12 बजेट निर्माण, बजेट व्यवस्थापन, बजेट वितरण, बजेट उच्चतम सदुपयोग र बजेट निर्माणका क्रममा समानुपातिक रूपमा नभई समतामूलक र आवश्यकताको मर्मलाई आधारबिन्दु बनाउँदै संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, दिगो विकासको लक्ष्य, चुनावी घोषणापत्रहरू, संघीय सरकारको आवाज 2078-79 को बजेट वक्तव्य, प्रदेश सरकारको नीति कार्यक्रम तथा बजेट वक्तव्य, टोखा नगरपालिकाको भौतिक विशेषता र स्थानीयवासीहरूको आकांक्षा, राजनीतिक दल र नागरिक समाजबाट प्राप्त सुझावहरूलाई आधार मानी जनप्रतिनिधि साथीहरूको घनीभूत छलफलका आधारमा आवाज 2078-79 को निम्न तथा कार्यक्रम तर्जुमा गरेको छु। 1 आर्थिक विकास व कृषि तथा पशु सेवा। यो ध्यान दिएर सुन्नु है। 1 सामूहिक खेती, कौशल खेती, करेसाबारी तथा प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्दै कृषकहरूलाई उचित तालिम तथा अनुदान एवं उन्नत बिउ बिजन उपकरण लगायतको सामग्रीहरू उपलब्ध गराइने नीति लिनेछ। 2 परापूर्व कालदेखि नै चाकुको लागि प्रख्यात एस्टोका नगरपालिका वडा नम्बर 2 र 3 को पहिचानलाई जीवन्त राख्ने कार्यलाई निरन्तरता दिनेछ। 3 कृषि उत्पादनको मूल आधार अनुसन्धान, शिक्षा र प्रसारलाई अंगीकार गर्दै नगरपालिकाको क्षेत्रभित्र उत्पादनका सम्भावना रहेका मौसमी तथा बेमौसमी तरकारी तथा फलफूल खेती कार्यलाई निरन्तरता दिनेछ। 4 नगरपालिका क्षेत्रभित्र कृषि उत्पादन सञ्चयको लागि कृषि उपज सङ्कलन तथा बिक्री वितरण केन्द्र स्थापनाको लागि पहल गरिनेछ। पूर्व पनि पहल गरेको, ठाउँ पनि पत्ता लाग्यो। अब जिन्दाबाद र मुर्दाबादको के अरे आन्दोलनले कामै हुन सकेन। अब त्यो यथावतै छ, के गर्ने। अब सबै मिल्यो भने हुन्छ, नभए हुँदैन। 5 पशुहरूमा लाग्ने महामारी रोगको विरुद्ध नियमित खोप, यासी, बीक्यू, एफएमडी, पीपीआर र एन्टी र्याबिस आदि निःशुल्क रूपमा लगाइनेछ। घरपालुवा सबै प्रकारका चौपाया तथा मनुमित्र कुकुरहरूको अनिवार्य दर्ता गर्ने व्यवस्था मिलाइनेछ। साथै छाडा मनुमित्रहरूलाई उचित बन्ध्याको प्रबन्ध गरिनेछ। साथै घरपालुवा कुकुरहरूको सार्वजनिक स्थलमा दिशा पिसाब गराउने कार्यलाई निरुत्साहित गर्दै उचित दण्डको व्यवस्था गरिनेछ। नगरपालिका क्षेत्रभित्र पशुपक्षी पालन व्यवसायलाई व्यवस्थित तुल्याउन नगरपालिकामा भएका पशु व्यवस्था सम्बन्धी फर्महरूको अवलीकरण गरी पशु नस्ल सुधारको लागि आधुनिक पद्धति अनुसार कृत्रिम गर्भाधान प्रविधिको प्रयोगमा जोड दिनेछ। नगरपालिका क्षेत्रभित्र घरपालुवा पशु छाडा छोड्ने पशुधनीलाई दण्ड जरिवाना सहित कारबाही गरिनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालन रहेका पशु वध स्थलहरूलाई सुरक्षित तथा गुणस्तरीय बनाउन नियमित अनुगमन गरी मासुजन्य तथा दुधजन्य पसलहरूको गुणस्तरता परीक्षण गर्ने कार्य थप व्यवस्थित गरी सुरक्षित बिक्री वितरण गर्ने व्यवस्था मिलाउन पहल गरिनेछ। पर्यटन क्षेत्र के भने पहल गरिने भने हामी सबै मिलेर पहल गर्ने, एउटा मात्र पहल गर्ने होइन। पहल गर्ने भनेको पहल गर्दै जाने हो क्या। यो नीति हो, नीति। यसको कार्यविधि बनाउने, काम गर्ने। पर्यटन क्षेत्र 9 गत विगत आवधिदेखि सुरु भएको गौडेश्वरको एकीकृत विकासको पहिलो चरणको कार्य सम्पन्न भएकोले अन्य बाँकी कार्यलाई गुरुजना बमोजिम सम्पन्न गर्ने व्यवस्था मिलाउँदै लगिनेछ। 10 टोखा नगरपालिकाको अनुपम प्राकृतिक सौन्दर्य, गौडेश्वर झरना, भुत्केल चौर, शिवपुरी राष्ट्रिय निकुञ्जको सीमावर्ती क्षेत्रको निर्माणधीन पदमार्ग आदि र अतुलनीय सामाजिक सांस्कृतिक बौद्धबाट प्राप्त पर्यटकीय र सम्भावनाको उपयोग गरी टोखालाई आकर्षक, रमणीय पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न ट्रेकिङ रुट, वनभोजी स्थल आदि निर्माण गर्न सम्बन्धित निकायसँग समन्वय गरी कार्य अगाडि बढाइने नीति लिनेछ। यस नगर क्षेत्रका रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक, पौराणिक मठ मन्दिर, पाटी पौवा संरक्षण प्रबन्धनका लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। 12 आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको लागि सञ्चालन गरेका योजना तथा कार्यक्रमहरू सम्पन्न गर्नको लागि पहल गर्दै अन्य सञ्चालन गर्नुपर्ने कार्यक्रमहरूलाई कार्यान्वयन गरिनेछ। गौडेश्वर बालमती पार्क सञ्चालनमा रहेको झोर चण्डेश्वरी पदमार्गलाई सम्पन्न गर्न पहल गर्दै साइक्लिङ मार्ग, होमस्टे
प्याराग्लाइडिङ लगायतका क्षेत्रहरूको सम्भावित अध्ययनको व्यवस्था मिलाइनेछ। हामी अध्ययन गर्ने पछि आएको काम गर्ने सम्भावित गरेर राख्नु पर्यो नि। झोर महाकालको जलेश्वरमा बुद्ध मूर्ति स्थापना तथा गुम्बा निर्माण कार्यलाई पहल गरिनेछ। सहकारी 14 नगरपालिकामा रहेका सहकारीहरूको विकास एकीकरण हुन चाहनेलाई आवश्यक सहयोग एवं सहजीकरण गरी प्रोत्साहन गरिनेछ। साथै प्रदेश तथा सङ्घ अन्तर्गतका सहकारीलाई अनिवार्य रूपमा नगरपालिका सूचीकृत गराइनेछ। वैदेशिक रोजगारीबाट फर्केका तथा स्वदेशमा रहेका बेरोजगार युवाहरूलाई आफ्नै देशभित्र काम गर्ने वातावरण सिर्जना, सहकारी मार्फत रोजगारी सृजना तथा युवा स्वरोजगार कार्यक्रम कार्यविधि निर्माण गरी सञ्चालन गरिने नीति लिनेछ। उपभोक्ता हक संरक्षणको आवश्यक वस्तुको आपूर्ति व्यवस्थापन चुस्त बनाउन बजार अनुगमन कार्यलाई निरन्तरता दिई सहकारीको समन्वयमा 1 वडा 1 सुपथ मूल्य सहकारी पसल सञ्चालनको लागि कार्यविधि निर्माण गरी कार्यान्वयनमा लगिनेछ। सहकारी क्षेत्रको समुचित व्यवस्थापनको लागि नियमन, प्रवर्धन र प्रशिक्षणको कार्यक्रमहरू सञ्चालन गर्दै सुशासन र वित्तीय व्यवस्थापनलाई सुदृढ गर्न सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपमिसलाई निरन्तरता दिइनेछ। साथै प्रविधि प्रयोगमा जोड दिने अभिप्रेत गरिनेछ। उत्पादन र रोजगारीलाई सहकारीसँग आबद्ध गरी उत्कृष्ट सहकारीलाई प्रोत्साहन गरी सम्मान गरिनेछ। सङ्घीय सरकारले अघि सारेको सहकारी सङ्घ संस्थालाई स्थानीय तहसँगको साझेदारीमा कृषि बजार केन्द्र स्थापनाको लागि आवश्यक समन्वय गरिनेछ। उद्योग तथा वाणिज्य लगानी मैत्री वातावरण सिर्जना गर्दै उद्यमीको हात नगरको सदैव साथको नीति लिँदै उद्योग स्थापना सञ्चालनको लागि उद्योगीहरूलाई विशेष प्रोत्साहन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवा रोजगारीको लागि रूपान्तरण गर्न पहल गर्दै आयोजना, सञ्चालन तथा व्यवस्थापन कार्यविधि बमोजिम सार्वजनिक पूर्वाधार मर्म सम्भार तथा सुधार सम्बन्धी श्रम प्रदान कार्यक्रम सञ्चालन गरी रोजगार प्रबन्धन गरिनेछ। एकीकृत सिप विकास सम्बन्धी कार्ययोजनाको प्रबन्धन गरिनेछ। साथै कोभिड-19 को कारण सम्पन्न हुन नसकेका लघु उद्योग विकास कार्यक्रमलाई आगामी आवामा निरन्तरता दिँदै व्यावसायिक तालिम सञ्चालन गरिनेछ। परम्परागत व्यावसायिक तथा सिपमूलक घरेलु उत्पादनलाई प्रवर्धन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 24 पारिवारिक आम्दानी न्यून भएका परिवारहरूलाई पारिवारिक वित्तीय व्यवस्थापनको लागि वित्तीय सचेतना तथा वित्तीय पहुँच विस्तारको कार्यक्रमहरू सञ्चालन गरी आम्दानी खर्चको व्यवस्थापन, फजुल खर्चको नियन्त्रण, अधिकतम बचतको बानी विकासको लागि आवश्यक कार्यक्रमहरू तय गरी कार्यान्वयन गरिनेछ। 2 सामाजिक विकास शिक्षा नगरपालिकाभित्र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कार्यक्रम सञ्चालनको लागि योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। यसका लागि प्राविधिक विद्यालय स्थापना तथा सञ्चालनको लागि सङ्घ तथा प्रदेशमा आवश्यक पहल गरिनेछ। प्राविधिक कक्षा सञ्चालन गर्न इच्छुक सामुदायिक विद्यालयहरूलाई पूर्वाधार तयार गर्न आवश्यक सहयोग उपलब्ध गराइनेछ। 26 आवश्यकताको आधारमा नयाँ विद्यालय खोल्ने, स्तरवृद्धि गर्ने, एकीकृत गर्ने, कक्षा थप गरी समुदायको हितमा प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयहरूलाई माध्यमिक तहबाट उच्च शिक्षाको लागि कलेज तहसम्मको स्तरको लागि पहल गरिनेछ। 27 सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाको लागि निर्दिला खाजा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 28 विद्यालय सञ्चालन नियमन अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। संस्थागत विद्यालयको शुल्क, छात्रवृत्ति, तथ्याङ्क, लेखा परीक्षण र अदावधिकतालाई कानुनअनुसार परिपालन गराइनेछ। 29 शिक्षक तथा कर्मचारीहरूको पेशागत क्षमता वृद्धि तालिम अवलोकन भ्रमणको उचित व्यवस्थापनको लागि आवश्यक कार्यक्रम बनाइनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक पूर्वाधार निर्माण, उचित स्थानमा स्थानान्तरण तथा मर्मत सम्भार कार्यलाई निरन्तरता दिइनेछ। 31 नगरपालिकाभित्र रहेका संस्थागत विद्यालयहरूसँग आवश्यक समन्वय गरी विपन्न, गरिब, जेन्दार, पिछडिएका वर्ग, जनजाति, दलित, अपाङ्गता, महिला, जनआन्दोलनका घाइते, शहीद,
बेपत्ता परिवारको सन्तति लगायतलाई छात्रवृत्तिको दिने कार्यलाई निरन्तरता दिनेछ। 32 सबैको लागि गुणस्तरीय शिक्षा भन्ने नाराका साथ सम्भव भएसम्म क्रमशः 1 सामुदायिक विद्यालयको स्थापना गर्दै लगिने नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयहरूलाई वातावरणमैत्री र प्रविधियुक्त बनाउन पहल गर्दै सामुदायिक विद्यालय नभएका वडाहरूमा समेत पूर्व प्राथमिक बाल विकास कक्षा सञ्चालनको लागि पहल गरिनेछ। सामाजिक उत्तरदायित्व अन्तर्गत निजी विद्यालयहरूलाई सामुदायिक विद्यालयसँग गुणस्तरीय शिक्षाको लागि सहकारी गर्न उत्प्रेरित गरिनेछ। 34 बालबालिकाले बिचैमा विद्यालय छोड्ने कार्यलाई पहिचान गरी सो कार्यलाई निरुत्साहित गरिनेछ। 35 निरन्तर शिक्षा जीवन उपयोगी सिकाइ तथा महिला शिक्षामा जोड दिनेछ। यसका लागि हाल सञ्चालन रहेका स्थानीय पुस्तकालय वाचनालय तथा सामुदायिक सिकाइ केन्द्रको गुणात्मक सुधार गर्दै सम्भव भएसम्म प्रत्येक वडामा सामुदायिक सिकाइ केन्द्रको स्थापना गर्दै लगिने नीति अख्तियार गरिनेछ। साथै सबै सामुदायिक विद्यालयहरूमा स्काउटको कार्यक्रम सञ्चालन गर्न प्रशिक्षणको व्यवस्था गरिनेछ एवं संस्थागत विद्यालयहरूलाई समेत स्काउटको कार्यक्रमहरू सञ्चालन गर्न उत्प्रेरित गरिनेछ। 36 आधारभूत तहका शिक्षामा स्थानीय भूगोल सम्पदा पहिचान आर्थिक सामाजिक भाषा संस्कृति तथा परम्परालाई सम्वर्धन र जगेर्ना गर्ने गरी स्थानीय पाठ्यक्रम प्रारूप तयार गरी लागू गरिनेछ। साथै आधारभूत तहसम्म स्थानीय पाठ्यक्रमको रूपमा मातृभाषामा पठन पाठन गर्न प्रोत्साहन गरिनेछ। नगरभित्रका विद्यालयहरूको लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू तथा प्रतिभा पहिचानको कार्यक्रमहरू सञ्चालन गरी बालबालिकाहरूको बहुआयामिक विकास गरिनेछ। साथै हालको शैक्षिक पाठ्यक्रममा भएको ज्ञानलाई जोड दिँदै ओझेलमा परेका नैतिक शिक्षालाई विद्यमान पाठ्यक्रममा कसरी समावेश गर्न सकिन्छ र विद्यार्थीहरूलाई सफल तथा नैतिकमान बनाउन सकिन्छ भन्ने सम्बन्धमा शिक्षकहरूलाई तालिम दिई सम्पूर्ण विद्यालयहरूमा अनिवार्य लागू गर्ने नीति लिइनेछ। यो चाहिँ बुदा तपाईँको उसमा छैन। यो बुदा चाहिँ बिहान मेरो एउटा पिकेसँग मैले परामर्श गरिसकेपछि यो नीति चाहिँ दिल्लीमा भनेको मतलब केजरीवालले लागू गरेको छ यो नैतिक शिक्षा। किन हामी अब इन्जिनियर बन्छौँ डक्टर बन्छौँ तर घरमा तनाव छ। त्यसकारण बच्चैदेखि नै हाम्रो संस्थागत विद्यालय होस् अथवा सामुदायिक विद्यालय अनिवार्य टोखा नगरपालिकाले बिके हायर गर्छ। सम्पूर्णलाई तालिम दिएर विद्यार्थीहरूलाई पढ्नुभन्दा 10 मिनट अगाडि नैतिक पाठ पढाएर मात्रै पढाउने भन्ने किसिमको नीति लागू गर्ने गरेर यो रणनीति रहेछ। यो चाहिँ दिल्लीमा लागू भएको छ कि केजरीवालले लागू गरेको अनि हामी टोखा नगरपालिकाले हामी लागू गरेर यो नीति अगाडि बढाएको छ। 38 नगर क्षेत्रभित्र सञ्चालित यो हाम्रो देशकै एउटा पहिलो नगरपालिका हुन्छ यो नीति लागू गरेको। कानुन चाहिँ हामी लाग्छ यो यसलाई हामी बजेट पनि छुट्याउँछौँ यो नगरसभाबाट तुरुन्तै हामी प्रत्येक शिक्षकहरूले तालिम दिइहाल्छ नैतिक सम्बन्धी शिक्षा। 38 नगर क्षेत्रभित्र सञ्चालित निजी स्तरका प्राविधिक शिक्षाले शैक्षिक परामर्श सेवा ब्रिज कोर्स भाषा शिक्षण कक्षा विभिन्न तहका पूर्व तयारी कक्षाहरूको विवरण अदालती गरी प्रभावकारी अनुगमन नियमन गरिनेछ। 39 नगरभित्रका 20 विद्यालयहरूलाई वातावरण मैत्री र प्रविधियुक्त बनाउन पहल गरिनेछ। विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारको लागि उपयुक्त विषय शिक्षक आइटी ल्याब पुस्तकालय खेलकुद शिक्षक प्रशिक्षण अनुगमन र नियमनको लागि नगर शिक्षा प्रणाली सुधार अध्ययन समिति गठन गरिनुको साथै शैक्षिक गुणस्तर मापदण्ड तयार गरी लागू गरिनेछ। तोकिएको मूल्याङ्कनका आधारमा उत्कृष्ट नतिजा ल्याउने विद्यालयहरूलाई पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिनेछ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा कर्मचारीहरू र निजी स्रोतबाट राख्नुपर्दा नगरपालिकाबाट अनिवार्य रूपमा अनुमति लिनुपर्ने व्यवस्था मिलाइनेछ। 40 बाल विकास केन्द्रहरूको सुदृढीकरण गर्दै क्रमशः सबै सामुदायिक विद्यालयहरूमा मन्टेसरी पूर्व प्राथमिक कक्षा सञ्चालनको कार्यलाई निरन्तरता दिनेछ। 40 बाल विकास केन्द्रहरूको सुदृढीकरण गर्दै क्रमशः नगर क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात अनुसार विषयगत तथा तहगत रूपमा दरबन्दी मिलान गरिनेछ। 42 सामुदायिक विद्यालयमा अध्ययनरत
सबै किशोरीहरूलाई सेनिटरी प्याड निःशुल्क उपलब्ध गराइनेछ। 43 बागमती प्रदेश सरकारले गत आवादेखि नै सुरुवात गरेको एक विद्यालय एक नर्स कार्यक्रमलाई आगामी वर्षमा निरन्तरता दिएकोमा आवश्यक सहजीकरण गरी सामुदायिक विद्यालयमा आलो पालो हेर्ने व्यवस्था मिलाइनेछ। प्रत्येक शैक्षिक सत्रमा सबै विद्यार्थीहरूको अनिवार्य रूपमा आँखा कान लगायतका आधारभूत स्वास्थ्य परीक्षण गर्ने सँगै सरकारको नीतिलाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण। 44 लैङ्गिक हिंसा, शोषण, मानव बेचबिखन, विभेद तथा दुर्व्यवहारलाई शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। यसका लागि स्थानीय सङ्घ संस्थाहरूसँगको सहकार्यमा विभिन्न प्रकारका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। साथै लैङ्गिक हिंसाबाट पीडित तथा प्रभावितहरूको लागि तत्काल स्थानीय उद्धार तथा राहत समितिलाई निरन्तरता दिइनेछ। लैङ्गिक हिंसा, बाल विवाह, छुवाछुत लगायतको सामाजिक कुरीति तथा कुप्रथा अन्त्य गरी बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, एकल महिला, दलित तथा किशोरीहरूको हक अधिकारको सुनिश्चित गर्ने नीति लिइनेछ। 46 उत्पीडन तथा जातीय विभेद तथा छुवाछुत जस्ता सामाजिक कुप्रथाको अन्त्य गरी दलित समुदायको सशक्तिकरण तथा तालिम एकीकृत कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकारको सहयोगमा ज्येष्ठ नागरिक स्रोत केन्द्रको सम्भावित अध्ययन गरी निर्माण गरिनेछ। 48 हाम्रो बालबालिका हाम्रो भविष्य भन्ने मूल मान्यतालाई आत्मसात गर्दै बालमन्त्री स्थानीय शासनलाई निरन्तरता दिई यस नगरपालिकाका वडाहरूलाई क्रमशः बालमन्त्री घोषणा गर्दै नगरलाई पूर्ण बालमन्त्री नगर घोषणा गर्ने नीति लिइनेछ। 49 हिंसा पीडित व्यक्ति, बालबालिका, ज्येष्ठ नागरिकहरूको लागि आपतकालीन कोषको व्यवस्था गरिनेछ। 50 पारिवारिक पुनर्मिलन गर्न सम्भव नभएका अन्तर सरकारी समन्वय तथा सङ्घ संस्थाको साझेदारीमा संरक्षणमा राख्नुपर्ने बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति वा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिको लागि बालगृह, संरक्षण गृह, ज्येष्ठ नागरिक केन्द्रमा पुनर्स्थापना गर्न पहल गरिनेछ। 51 टोखा नगरपालिकाको सरोकार महिलालाई अवसर र अधिकार भन्ने मूल मान्यतालाई अंगीकार गर्दै महिला समूह, समिति र संस्थामा आबद्ध महिलाहरूलाई उत्पादनमूलक व्यवसाय र स्वरोजगारको क्षेत्रमा परिचालन गर्ने नीति लिइनेछ। साथै उत्पादित वस्तुहरूको प्रदर्शनी क्षेत्रगत रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। युवा तथा खेलकुद। 52 खेलकुदलाई उच्च महत्त्व दिँदै नगर खेलकुद सम्बन्धी कार्यविधि अनुसार वडा स्तरीय, नगर स्तरीय खेलकुद समिति गठन गरी क्रियाशील बनाइनेछ। 53 युवाको जाँगर समृद्ध नगर अभियानमा जोड्न नगरका विभिन्न कार्यक्रमहरूमा युवाहरूलाई परिचालित गरी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। समुदाय स्तरमादेखि नै खेलकुदको विकास विस्तार गरी शारीरिक र मानसिक रूपमा स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुदको गतिविधिहरूलाई निरन्तर रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। बाल प्रतिभाको उजागर गर्न, खेलकुदप्रति रुचि जगाउन, खेलकुदका माध्यमबाट नगरलाई अगाडि बढाउन तथा सबै सामु परिचित गराउन मेकअप खेलकुदको आयोजनालाई निरन्तरता दिइनेछ। हामी युवा हाम्रो शान एक वडा एक खेलकुद मैदान निर्माणलाई निरन्तरता दिइनेछ। जमिन पाएसम्म आइरहेको उपयुक्त स्थानहरूमा खुला व्यायामशाला निर्माणको व्यवस्था गरिनेछ। 55 वडाभित्र रहेका खेलकुद मैदानहरूलाई व्यवस्थित गर्ने साथै थप खेल मैदानहरू निर्माणको लागि आवश्यक पहल गर्दै खेल सामग्रीहरूको व्यवस्था गरी खेलकुदको गतिविधिलाई थप व्यवस्थित बनाइनेछ। 56 युवालाई लागु पदार्थ दुर्व्यसनबाट जोगाउनको लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको साथै दुर्व्यसनमा फँसेकाहरूलाई पुनर्स्थापनाको लागि पहल गरिनेछ। स्वास्थ्य। 57 आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउने नगरवासीको मौलिक हक सुनिश्चित गरिनेछ। केन्द्र सरकारबाट प्रदान गरिने निःशुल्क औषधिहरूको अलावा नगरपालिकाबाट समेत औषधिहरू निःशुल्क उपलब्ध गराइनेछ। 58 अब 2078-79 मा स्वास्थ्य सेवामा लगानी
स्वास्थ्य क्षेत्रमा पुनर्संरचना, गुणस्तर सुधार र सेवा विस्तार गर्ने अभियान सञ्चालन गर्दै सबै वडाहरूमा स्थापना भएका स्वास्थ्य संस्थाहरूलाई सक्षम बनाउन पहल गरिनेछ। साथै टोखा 2 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्र प्रदेश स्तरीय अस्पतालको रूपमा विकसित भएकोले सोबाट उच्चतम सेवा लिन नगरवासीहरूलाई अभिवृद्धि गर्दै गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहको लागि स्वास्थ्य कर्मीहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 59 परिवर्तित जीवनशैली, खानपान र वातावरणीय प्रदूषणको कारणले बढ्दै गएको उच्च रक्तचाप, मधुमेह, मुटु तथा निर्गुला रोग र क्यान्सर रोग लगायतका नसनी रोगको निदानको लागि निःशुल्क रक्तचाप, पिसाब र रगतमा ग्लुकोज जाँच, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको निःशुल्क परीक्षणको लागि मेयर स्वास्थ्य कार्यक्रम सञ्चालन गर्दै न्यूनतम 3000 जनाको 3000 जनाको पूर्ण स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 60 गर्भवती तथा सुत्केरीहरूको स्वास्थ्यलाई मध्यनजर गरी महिलासँग उपमेय कार्यक्रम अन्तर्गत निःशुल्क क्याल्सियम तथा फोलिक एसिड चक्की र निःशुल्क गर्भ परीक्षण सेवा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। साथै गर्भवती तथा सुत्केरीलाई निःशुल्क एम्बुलेन्स सेवा र प्रजनन स्वास्थ्य प्रवर्धन सम्बन्धी क्रियाकलापलाई सञ्चालन गरिनेछ। 61 खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न खोप केन्द्रहरू निर्माण गरी बालबालिका तथा जोखिममा रहेका वयस्कहरूको लागि थप खोपहरू प्रदान गरिनेछ। 62 कोभिड-19 लगायतका संक्रामक रोगहरूको महामारी रोकथाम, नियन्त्रण तथा व्यवस्थापनको लागि आवश्यक निरोधात्मक उपायहरू प्रभावकारी रूपमा लागू गर्दै टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्र प्रदेश स्तरीय अस्पतालको रूपमा स्थित भई सँगै थप सुविधा सम्पन्न बनाउन प्रदेश सरकारलाई अनुरोध गरिनेछ। 63 शारीरिक तथा मानसिक स्वास्थ्यको लागि विभिन्न सङ्घ संस्थाको सहकार्यमा 1 वडा 1 योग ध्यान केन्द्र तथा व्यायामशाला निर्माण कार्यलाई निरन्तरता दिनेछ। 64 नगर क्षेत्रका निजी अस्पताल तथा क्लिनिकहरूले नगरवासीलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन कम्तीमा न्यूनतम 15% छुट गराउने कार्यलाई निरन्तर रूपमा पहल गरिनेछ। संस्कृति प्रवर्धन 65 नगर क्षेत्रभित्रका ऐतिहासिक सम्पदा तथा स्थानहरूलाई जीवन्त राख्नको लागि त्यस्ता क्षेत्रहरूको संरक्षण र सम्वर्धन गरिने कार्यलाई निरन्तरता दिनेछ। साथै संस्कृति सम्पदा निर्माण सम्बन्धी योजनामा सञ्चालन सम्भव भएसम्म दक्ष उपभोक्ताहरू मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाई नीति अवलम्बन गरिनेछ। 66 सम्पदाहरूको पुनर्निर्माण तथा जीर्णोद्धारमा पुरातत्व विभाग र अन्य निकायसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। 67 स्थानीय जात्रा तथा सांस्कृतिक पर्वहरूको उचित व्यवस्थापनको लागि आवश्यक कोषको व्यवस्था गरी नियमित रूपमा सञ्चालन हुने व्यवस्था मिलाइनेछ। 68 टोखा नगरपालिकाको वडा नम्बर 2 र 3 को प्राचीन बस्तीलाई घोषित टोखा सांस्कृतिक समृद्धि क्षेत्रको विकास, संरक्षण र प्रवर्धन गर्न टोखा सांस्कृतिक समृद्धि क्षेत्र विकास समिति गठन गरेकोमा सोलाई थप व्यवस्थित बनाइनेछ। 69 सांस्कृतिक समृद्धि क्षेत्रको गृहयोजना र कार्यविधि बनाई सो अनुसार विकास निर्माण एवं निजी आवास निर्माण समेत सोही अनुसार गर्न प्रोत्साहन गरिनेछ। 70 ऐतिहासिक सांस्कृतिक पर्यटकीय समृद्ध टोखा नगरको अभियानलाई सार्थक तुल्याउन नगरको इतिहास, संस्कृति, मौलिक परम्परा समेट्ने पूर्वाधार निर्माणका फोटोहरू समेटेको पुस्तक प्रकाशन गरिनेछ। खानेपानी तथा सरसफाइ नगरका सबै वडाहरूमा खानेपानी उपलब्ध गराउनको लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग आवश्यक समन्वय गरी मेलन्ची खानेपानीलाई वितरण गर्ने व्यवस्था मिलाउन पहल गरिनेछ। 72 नगर क्षेत्रभित्र भएका सबै पानीका स्रोतहरूको पहिचान गरी सोलाई नगरवासीको उच्चतम हितमा प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ। साथै वडा नम्बर 1 र 2 को लगायतका रहेका प्राकृतिक पानीको मुहान भएको क्षेत्र संरक्षणलाई निरन्तरता दिइनेछ। 73 वृक्षारोपण, हरियाली तथा हरित क्षेत्रको विस्तारको लागि विशेष अभियान सञ्चालन गरिनेछ। 74 नगर क्षेत्रभित्र फोहोर मैला सङ्कलन गर्ने सङ्घ संस्थाहरूले आफ्नो क्षेत्रभित्रको सडक अनिवार्य रूपमा न्यूनतम 5 जना कुचिकारहरू राखी
वडा कार्यालयको समन्वयमा सरसफाई गर्ने प्रणाली कार्य गराइने नीति लिइनेछ। 75 ऐतिहासिक मैजोटी धारालाई पुनः सञ्चालनमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। 76 नगर क्षेत्रभित्र भएर बहने नदीनालाहरू तथा किनारमा सरसफाई तथा वृक्षारोपण गर्ने अभियानमूलक कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। 6 सरकारी तथा गैर सरकारी संस्था। 77 यस नगरपालिकाभित्र सञ्चालनमा रहेका अर्ध सरकारी तथा गैर सरकारी संस्थाहरूलाई नियमन गर्न आवश्यक व्यवस्था गरिनेछ। 78 नगर क्षेत्रभित्र सञ्चालनमा रहेका सबै किसिमका एनजिओ र आइएनजिओलाई नगरमा अनिवार्य रूपमा दर्ता सूचीकृत हुन आह्वान गर्ने नीति लिइनेछ। अब पूर्वाधार विकास। पूर्वाधार विकास क भवन तथा शहरी विकास। 79 नगरपालिकाले औसत पूर्वाधार निर्माण अभ्यास प्रवर्धनको लागि विभिन्न प्राविधिक जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गरिनेछ। 80 सुरुवातको चरणमा रहेको नगरपालिका कार्यालय भवन र वडा कार्यालय भवन निर्माणको लागि आगामी आवमा पनि आवश्यक बजेट विनियोजित गरी क्रमागत रूपमा भवन निर्माण कार्यलाई सम्पन्न गरिनेछ। साथै नगरको सौन्दर्य वृद्धि गर्नको लागि सरकारहरूको भावना अनुसारको क्रियाकलाप अगाडि बढाउन आवश्यक छलफल तथा समन्वय गरिनेछ। 81 नगरपालिकाको प्राथमिकता प्राप्त योजना तथा कार्यक्रम र बहुवर्षीय अधुरा र क्रमागत योजनाहरूलाई बजेट विनियोजित सुनिश्चित गरेपछि मात्र अन्य योजना तथा कार्यक्रममा बजेट विनियोजित गर्ने व्यवस्था मिलाइनेछ। साथै नपामा माग पेश भएका योजनाहरूलाई स्रोतले धान्न नसक्ने योजनाहरूलाई योजना ब्याङ्कमा समावेश गर्दै बजेट सम्भव भएमा कार्यान्वयन गर्दै लगिने नीति अवलम्बन गरिनेछ। 82 आवासीय व्यापारिक सङ्घ संस्था लगायत सबै प्रकारका भवन मापदण्ड र भवन निर्माण संहिताको पालना गरी सुरक्षित तरिकाले निर्माण गर्न व्यवस्था गरिनेछ। भवन निर्माण प्रक्रियामा जानुअघि निर्माण स्थलमा अनिवार्य रूपमा प्रस्तावित भवनको नक्सा र विवरण सहितको बोर्ड राख्नुपर्ने व्यवस्थालाई कडाइका साथ पालना गरिनेछ। 83 सुन्दर तथा सुरक्षित नगर निर्माणको लागि पूर्वाधार तथा नक्सापास शाखाभित्र भवन संहिता शाखाको व्यवस्था गरी संशोधित भवन संहिता समेत पूर्ण रूपमा कार्यान्वयन गर्दै लगिनेछ। 84 नगरपालिकाका सबै खरहरूमा मेट्रिक स्ट्रिट एड्रेसिङ सिस्टमबाट घर नम्बर वितरण गर्ने कार्यलाई अगाडि बढाइनेछ। 85 तोकिएको मापदण्ड अनुसार न्यूनतम भन्दा बढी खुला क्षेत्र राखी नगरपालिकाको शहरी इलाकामा घर निर्माण गर्ने व्यक्तिलाई प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिनेछ। साथै मौलिक संस्कृति झल्किने गरी कलात्मक ढङ्गबाट भवन निर्माण भएमा नक्सा पासमा विशेष छुट दिने व्यवस्था क्रमागत रूपमा मिलाइनेछ। 86 नक्सा पास प्रक्रियालाई इन्टरनेटबाट सञ्चालन हुँदै आएकोमा अपडेट गरी अनलाइन सिस्टमबाट सञ्चालन गरी उक्त प्रक्रियालाई अझ सहज र प्रभावकारी बनाउन जोड दिइनेछ। साथै नक्सा पास बिना निर्माण भएका घरहरूलाई करको दायरामा ल्याउने नीतिलाई व्यवस्थित बनाउन थप पहल गरिनेछ। 87 नगर क्षेत्रमा निर्माण हुने व्यावसायिक भवनहरूलाई निर्माण स्वीकृति दिँदा अपाङ्ग मैत्री तथा अन्डरग्राउन्ड पार्किङ निर्माण गर्नको लागि अभिवृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 88 चालु अवधिदेखि प्रक्रियामा रहेको सार्वजनिक जग्गा अतिक्रमणको अभिलेखीकरणलाई पूर्ण रूपमा दिई त्यस्ता क्षेत्रमा बनाएका संरचना हटाउन आवश्यक व्यवस्था मिलाइनेछ। 89 सार्वजनिक जग्गामा बनेका सबै संरचनाहरू सामुदायिक भवनहरू आदि नगरपालिकाको स्वामित्वमा ल्याई संरक्षणमा सहित आवश्यकताको आधारमा प्रयोग गर्न पहल गरिनेछ। 90 जग्गा खण्डीकरणलाई व्यवस्थित गराउन सङ्घीय एवं प्रदेश सरकारको नीति अनुसार मापदण्ड निर्धारण गरी कार्यान्वयन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। भूमि सम्बन्धी समाधान आयोगसँग समन्वय गरी अविलम्ब समस्या समाधान गर्न पहल गरिनेछ। नगरलाई बाल मैत्री सुरक्षित बसोबास स्थलको रूपमा विकास गरी नगरको भूगोल अनुसार व्यापारिक पौराणिक धार्मिक सांस्कृतिक ऐतिहासिक पर्यटन विकास तथा कृषि लगायत सबै क्षेत्रको विकास गरी व्यवस्थित नगरपालिकाको रूपमा विकास गर्न अल्पकालीन मध्यकालीन र दीर्घकालीन कार्यक्रमहरू
क्रमागत रूपमा सञ्चालन गरिनेछ। आवश्यकता अनुसार नगर पूर्वाधारको विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ऊर्जा 94 मेयर उज्यालो कार्यक्रमलाई निरन्तरता दिइनेछ। 95 सार्वजनिक चोक, मठ मन्दिर, विद्यालय, वडा कार्यालयहरूको सडक बत्ती जडान गर्ने कार्यलाई निरन्तर रूपमा प्राथमिकता दिइनेछ। सडक तथा पुल 96 सडक निर्माण गर्दा फुटपाथ, हरियाली सहितको भिन्न क्षमता मैत्रीको सडक निर्माण कार्यलाई निरन्तरता दिने नीति लिइनेछ। 97 जनसहभागितामा आधारित विकास प्रक्रियाको लागि कम्तीमा 40% जनसहभागिता रकम जम्मा गरी विकास गर्न चाहने उपभोक्ताहरूलाई ध्यानमा राखी सो अनुरूप समपूर्व कोषलाई थप मजबुत बनाइनेछ। 98 सीमा जोडिएका नगरपालिकालाई फाइदा पुग्ने खालका 2 वा 2 भन्दा बढी नगरपालिकाको साझेदारीमा सञ्चालन हुने पूर्वाधार निर्माणको कार्यक्रमलाई विशेष जोड दिइनेछ। यसका लागि समपूर्व कोषबाट व्यवस्था गरिनेछ। 99 अन्तर स्थानीय तह तथा उपभोक्ता समिति एवं टोल विकास संस्थाहरूसँग आवश्यक समन्वय गरी साझेदारी कार्यक्रमहरू सञ्चालन गरिन्छ। एक टोल विकास संस्था उपभोक्ता समितिले गरेका नमुना कार्य अर्को टोल विकास समिति उपभोक्ता समितिलाई अवलोकन गराई अनुभवको आदान प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्र निर्माण हुने सडक, टल, विद्यालय, पार्क, स्वास्थ्य चौकी र सामुदायिक वनहरूको विकास विस्तार कार्यलाई प्रभावकारी बनाउने कार्यलाई निरन्तरता दिइनेछ। 101 नगरपालिका क्षेत्रभित्र रहेको राजकुलो, गोरेटो बाटो, खोल्ची, खोला, नदी किनारमा क्रमागत रूपमा करिडोर निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 102 नगरपालिकाभित्र रहेका सडक, टोल, बस्तीहरूको नामकरण ऐतिहासिक, सांस्कृतिक, पौराणिक नामको आधारमा गर्ने कार्यलाई निरन्तर रूपमा अगाडि बढाउन वडा कार्यालयलाई सूचित गरिनेछ। अब यो चाहिँ भट्टाबाट हाल्नु है तपाईँहरूको सब। 103 टोखा नगरपालिकाभित्रका आयोजना परियोजनाहरूको योजना बैंक बनाई प्राथमिकता प्राप्त क्षेत्रमा कार्यक्रम सञ्चालन गरिनेछ। साथै विभिन्न तार्किक निकायहरू समेतको सहयोग लिई सञ्चालन गर्दै लगिनेछ। 104 पर्यटकीय सम्भावना रहेको स्थानहरूमा भ्युटार, झोलुङ्गी पुल लगायतका पर्यटकीय पूर्वाधारको निर्माण गर्न पहल गरिनेछ। 4 वातावरण तथा विपत्ति व्यवस्थापन केवल कार ठाउँ पनि हुनु पर्यो। भ्युटार र के अरे झोलुङ्गी पुल चाहिँ सम्भावना होला। यो केवल कार त मैले सम्भावना नराखेँ, सम्भावना छैन। बसमा रोड उहाँ 4 वातावरण तथा विपत्ति व्यवस्थापन 105 विपत्ति व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन विपद सचेतनाशील तथा क्षमता विकास र नमुना अभ्यास कार्यलाई सहभागितामूलक बनाई सचेतना र सुरक्षालाई संस्कारको रूपमा विकास गर्ने पहल गरिनेछ। सङ्घीय सरकार, प्रदेश सरकार, अन्तर्स्थानीय तह, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबीच समन्वय कायम गर्दै उद्धार एवं राहतको कार्यलाई व्यवस्थित बनाउँदै लगिनेछ। विपद व्यवस्थापन सामग्री खरिद, उचित भण्डारण र समयानुकूल परिचालन गराउँदै नगर स्तरीय विपद व्यवस्थापन तथा प्रतिकार योजना तयार गरिनेछ। 106 विपद जोखिम क्षेत्रहरू पहिचान गरी उक्त क्षेत्रहरूमा जोखिम न्यूनीकरण सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै एक रेस्पोन्स टिम तयार गराउँदै लगिनेछ। 1 विपद सुरक्षित स्थल ठिकान गरी आवश्यक पूर्वाधारहरू विकास गर्दै लगिने कार्यलाई निरन्तरता दिइनेछ। साथै विपद जोखिम सम्बन्धी जनतामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 104 सहरको सुन्दरता अभिवृद्धि र वातावरण मैत्री नगर निर्माण गर्न ग्रिन टोखा अभियान अन्तर्गत पार्क निर्माण, वृक्षारोपण, वातावरण तथा फोहोर मैला व्यवस्थापन, सम्पदा संरक्षण, प्लास्टिक झोला न्यूनीकरण तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै सडक किनारमा हरियाली कायम गर्न वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ।
चालु अवधिदेखि सुरु गरेको एक उडान नीतिलाई साकार पार्न त्यस्ता योजना तथा कार्यक्रमलाई निरन्तरता दिनेछ। 109 एक घर 2 फलफुलको बिरुवा अभियानलाई निरन्तरता दिनेछ। 110 घरभित्रको फोहोर घरभित्र नै व्यवस्थापन गर्न कम्पोस्ट बिन उपलब्ध गराई कम्पोस्ट मल बनाउन आवश्यक तालिम सहितको कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। 111 वर्षातको समयमा हुने जल उत्पन्न प्रकोपलाई न्यूनीकरण गर्न नदीका दुवै किनाराहरू तथा अन्य यस्ता जोखिमयुक्त स्थानहरू पहिचान गरी नियन्त्रणको कार्यहरू निरन्तर गरिनेछ। साथै आकाशे पानीको वाटर रिचार्ज सिस्टमको निर्माण र प्रयोगलाई प्रोत्साहन गरिनेछ। 112 सडक अतिक्रमण गरी व्यवसायीले सामग्री सडक पेटीमा राख्ने ठेलागाडा रिक्सा आदि सञ्चालन गर्ने कार्यलाई विस्थापित गरिनुको साथै अटेर गर्नेलाई कार्यविधि अनुसार दण्डित गरिनेछ। 5 संस्थागत विकास तथा सेवा प्रवाह सुशासन सेवा प्रवाहको मानव संसाधन विकास। 113 नियमित रूपमा नागरिक बडापत्र अदावधि गरी डिजिटल बोर्ड मार्फत सूचना प्रवाह गरिनेछ। 114 नगरपालिकाको विद्यमान संगठन संरचनामा कार्यभोजको आधारमा पुनरावलोकन गर्दै लगिनेछ। 115 प्रत्येक कर्मचारीलाई सूचक सहितको कार्यविवरण उपलब्ध गराई कार्य सम्पादन करार गरी नतिजामा आधारित कार्य सम्पादन प्रणालीको विकास गरी 100% नतिजा हासिल गर्न लक्ष्य लिइनेछ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा दण्ड र पुरस्कारको व्यवस्थालाई निरन्तर दिइनेछ। कर्मचारीलाई वृत्ति विकासको समुचित अवसर प्रदान गरिनेछ। 116 मानकको आधारमा सार्वजनिक सेवा प्रदान गर्ने कर्मचारीहरूको म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म नगर र जनताको लागि इमानदार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भन्ने प्रतिबद्धता आत्मसात गरी निरन्तर कार्यान्वयनका लागि निर्देशित गरिनेछ। 117 नगरपालिकाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नगरहरूसँग भगिनी सम्बन्ध कायम गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यस कार्यमा नगरको पहिचान र हितलाई उच्च प्राथमिकता राखिनेछ। देशभित्र तथा बाहिरको पालिकाहरूसँग भगिनी सम्बन्ध गरिने कार्यलाई अगाडि बढाइनेछ। साथै भगिनी सम्बन्ध गाँसिन लागेको सहरहरूसँगको असल अभ्यास आदान प्रदान गर्ने तथा साझेदारीमा विशेष कार्यक्रमहरू सञ्चालन गर्न अभिप्रेरित गरिनेछ। 118 नगरपालिका अन्तर्गतका सम्पूर्ण कार्यालयहरूमा जनगुनासोलाई सम्बोधन गर्न सुझाव पेटिका राखी नियमित खोल्ने व्यवस्था गरी यथाशक्य छिटो जनगुनासोहरूको सम्बोधन गरिनेछ। साथै नगरका गतिविधिहरू नगरवासी समक्ष पुर्याउन स्थानीय राजपत्र र नगर बुलेटिन प्रकाशनलाई नियमित र व्यवस्थित गर्दै निरन्तरता दिइनेछ। 119 जनप्रतिनिधि तथा कर्मचारीहरूबीच दोहोरो संवाद कार्यक्रम सञ्चालन गर्दै दैनिक कार्य सम्पादनमा सहजता ल्याउन क्षमता विकासका कार्यक्रमहरूलाई निरन्तर रूपमा सञ्चालन गरिनेछ। 120 सार्वजनिक सेवा प्रवाहलाई थप व्यवस्थित गराउँदै नगरपालिकाभित्र सेवा प्रदान गर्ने विभिन्न सङ्घ संस्था तथा सरकारी निकायहरूसँग आपसी समन्वयको आधारमा कार्य गर्ने नीति लिइनेछ। 121 नगरपालिकाको कार्यालय तथा वडा कार्यालयहरूको योजना कार्यक्रमहरूको प्रगति एवं भावी कार्ययोजनाहरूको बारेमा नगरवासीहरूलाई जानकारीको लागि चौमासिक रूपमा सार्वजनिक सुनाइ गर्ने कार्यलाई नियमित गराइनेछ। 122 जनप्रतिनिधि तथा कर्मचारीहरूको सामूहिक म्यादी जीवन बिमालाई निरन्तरता दिइनेछ। कार्यालय सम्बन्धी कामकाजमा खटिएका जनप्रतिनिधि तथा कर्मचारी दुर्घटना परेमा सम्पूर्ण उपचार खर्च नगरपालिकाबाट बेहोर्ने साथै मृत्यु भएमा उचित राहत उपलब्ध गराइनेछ। 123 नगरपालिका तथा अन्तर्गतका कार्यालयबाट प्रदान गरिने सेवाको सन्दर्भमा नियमित रूपमा नागरिक समृद्धि सर्वेक्षण गरिने व्यवस्थालाई नियमित कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। सूचना प्रविधि तथा अभिलेख व्यवस्थापन। 124 नगरपालिकाका हरेक काम कारबाही वेबसाइट, इमेल, नेटवर्किङ जस्ता विद्युतीय सञ्चार माध्यमबाट प्रयोग गरी कागजरहित बनाउँदै लगिने नीति अवलम्बन गरिनेछ। 125 नगरपालिकाको सार्वजनिक जग्गा, सार्वजनिक सम्पत्ति, घर नक्सा पास, व्यक्तिगत घटना दर्ता निर्णयहरू लगायत सबै किसिमको अभिलेखहरू डिजिटाइज गरी व्यवस्थित गराउँदै लगिनेछ। 126 नगरपालिकामा स्थापना भएको नगर सूचना तथा अभिलेख केन्द्रलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउँदै सबै सूचना तथा जानकारीहरू
नगरवासी सहजताका साथ प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। 127 कर्मचारीहरूलाई सूचना प्रविधि तथा ई गभर्नेन्स सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। 128 नगरवासीलाई सूचना प्रविधि मैत्री बनाउन क्रमशः नगरपालिकाको कार्यालय परिसर, वडा कार्यालयहरू र महत्त्वपूर्ण स्थानहरूमा वाइफाई फ्री जोनको लागि इन्टरनेटको प्रबन्ध मिलाउँदै लगिनेछ। मोबाइल एप्सद्वारा सेवा प्रवाहमा सुधार गरिनेछ। सुरक्षा व्यवस्थापन 130 हाल विश्वभर फैलिएको कोभिड-19 महामारीबाट सृजित त्रासलाई न्यून गर्न रोग प्रतिरोधात्मक क्षमता विकासको लागि मनोपरामर्श तालिमको व्यवस्था गरिनेछ। 131 नेपाल प्रहरी सङ्घको समन्वय तथा सहकार्यमा नगरको आवश्यकता स्थानहरूमा तथा मुख्य चौकहरूमा CCTV राखी जनता सुरक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रभित्र रहेका टोलहरूमा सुरक्षा साइलेन्ट जडान कार्यको लागि स्थानीय टोल विकास संस्थाहरूलाई परिचालन कार्यलाई निरन्तरता दिइनेछ। 133 सामुदायिक प्रहरी साझेदारी कार्यक्रम सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। 134 नगरपालिकाको अति घनत्व हुने सडकहरूमा ट्राफिक प्रहरीको सम्बन्धमा नगर प्रहरी परिचालन गरी ट्राफिक व्यवस्था गरिनेछ। 135 नगरपालिका क्षेत्रभित्रका विद्यार्थीहरूलाई आत्मरक्षा तालिमलाई निरन्तरता दिइनेछ। न्याय सम्पादन 136 सामाजिक न्याय र स्थापित ऐन कानुनमा आधारित भई न्याय सम्पादन कार्यलाई निरन्तरता दिइनेछ। 137 न्यायिक समितिको क्षमता अभिवृद्धिको लागि आवश्यक कार्यक्रम सञ्चालन गर्दै आर्थिक रूपले विपन्न नागरिकहरूको लागि निःशुल्क कानुनी सहायता तथा परामर्शको व्यवस्था मिलाइनेछ। 138 न्यायिक समितिमा परेका उजुरीहरूलाई सकेसम्म मेलमिलापको माध्यमबाट निरूपण गर्ने नीतिलाई थप सुदृढ बनाइनेछ। 6 कानुनी साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। सबै वडा कार्यालयहरूमा मेलमिलाप समिति क्रमागत रूपमा गठन गर्दै मेलमिलाप केन्द्र स्थापनाको लागि आवश्यक व्यवस्था मिलाइनेछ। 7 वित्तीय व्यवस्थापन र सुशासनको अन्तिम लेखा परीक्षण तथा बेरोजु 139 गत आवको बेरोजु मध्ये नियमित गर्नुपर्नेलाई नियमित गरी असुल उपर गर्नुपर्ने खालको बेरोजु रकम सम्बन्धित व्यक्ति तथा सङ्घ संस्थाहरूसँग नियमअनुसार असुल उपर गरिनेछ। 140 तोकिएको समयमा नै पेशगी तथा बेरोजु फर्चट नगरेमा भुक्तानी हुन बाँकी रकम पारिश्रमिक तलब भत्ता समेत रोका गरी असुल उपर गरिनेछ। लेखाङ्कन तथा राजस्व परिचालन 141 कोभिड-19 महामारीबाट समग्र क्षेत्रमा पर्न गएको प्रभावबाट नगरवासी लगायत व्यवसाय क्षेत्रलाई जोगाउन आर्थिक ऐनमा उल्लेख भए बमोजिमको शीर्षकहरूमा निश्चित समयावधि तोकी छुट तथा सहुलियतको व्यवस्था मिलाइनेछ। 142 व्यवस्थित लेखा प्रणालीको प्रभावकारी कार्यान्वयनको लागि कार्यालयको संस्थागत क्षमता अभिवृद्धि गर्ने पहल गरिनेछ। 143 नेपाल सरकारबाट स्वीकृति कोष लेखाङ्कन प्रणाली सूत्रको प्रभावकारी कार्यान्वयन गरी बजेट तर्जुमा खर्चको लेखाङ्कन र एकीकृत प्रतिवेदन तयार गर्ने व्यवस्थालाई थप व्यवस्थित गराउँदै लगिनेछ। 144 कर तथा शुल्क दस्तुरलाई समय सापेक्ष कर सङ्कलन प्रणालीलाई थप प्रगतिशील र समन्वयित बनाइनेछ। 145 सञ्चित कोषमा सङ्कलित राजस्वलाई आवश्यकता तथा औचित्यको आधारमा पूर्ण मितव्ययिता अपनाई नगरवासीको उच्चतम हितमा प्रयोग गरिनेछ। 146 राजस्व सङ्कलन तथा करदाताको अभिलेख व्यवस्थित बनाउँदै लगिनेछ। 147 मैले तिर्ने कर मेरै नगर विकासको लागि भन्ने नागर करदातालाई महसुस गरी सेवा प्रवाह गरिनेछ। करको दायरामा नआएका करदातालाई करको दायरामा ल्याउन कर शिक्षा अभियान सञ्चालन गरिनेछ। 148 नगरपालिकाले वैज्ञानिक कर प्रणालीलाई अंगीकार गर्दै लागू गरिनेछ। सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गर्दै लगिनेछ। 149 राजस्व सङ्कलनको लागि कर शिक्षा एवं सङ्कलन कार्यक्रम मार्फत कर मैत्री वातावरणको व्यवस्था मिलाइनेछ। 150 स्थानीय कर आधार संरक्षण गरी करको दर र दायरा विस्तार गर्ने स्थानीय संरचना अनुकूल कर तथा गैर करको क्षेत्रको पुनरावलोकन गर्दै लगिनेछ। वित्तीय सुशासन तथा जोखिम न्यूनीकरण 151 अनावश्यक खर्च नियन्त्रणमा गरी सार्वजनिक स्रोतको उपयोग गर्दा मितव्यय हुने नीति अवलम्बन गर्दै लगिनेछ। 152 खरिद प्रक्रियालाई प्रतिस्पर्धी पारदर्शी र गुणस्तरीय बनाउँदै लगिनेछ। 153 आर्थिक कार्यप्रणालीलाई थप सुस्त र दुरुस्त बनाई वित्तीय सुशासन कायम गरिनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन आन्तरिक लेखा परीक्षण र कर परीक्षण कार्यलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। 154 आर्थिक क्रियाकलापहरूको मासिक
चौमासिक र वार्षिक विवरणहरू सूचना पार्टी वेबसाइट साथै सञ्चार माध्यमबाट सार्वजनिक गर्ने कार्यलाई निरन्तरता दिनेछ। 155 तपसिल बमोजिम कोषहरूको कार्यविधि आवश्यकता अनुसार संशोधन गरी सोही अनुसार सञ्चालनमा निरन्तरता दिनेछ। क समपूरक कोष, ख आकस्मिक कोष, ग विपद व्यवस्थापन कोष, घ मर्मत सम्भाल कोष, ङ जनशक्ति विकास कोष, च स्वास्थ्य तथा विशेष कोष, छ संस्कृति संरक्षण तथा प्रवर्धन कोष, ज खेलकुद विकास कोष, झ कर्मचारी कल्याण कोष, य सार्वजनिक जग्गा संरक्षण कोष, ट वन वातावरण तथा संस्कृति कोष। 156 आन्तरिक लेखा परीक्षण कार्यलाई प्रभावकारी रूपमा सम्पादन गराउँदै सोको सल्लाह सुझाव अनुसार कार्य सम्पादनलाई निरन्तरता दिइनेछ। 157 विश्वसनीय र गुणस्तरीय लेखा परीक्षणको माध्यमबाट वित्तीय सुशासन कायम हुनको साथै जोखिम न्यूनीकरण गरिनेछ। घ सामाजिक परीक्षण, सामाजिक लेखा परीक्षण गरिनेछ। घ सार्वजनिक सुनाइ, सार्वजनिक सुनाइको आयोजना गर्ने र जनगुनासोको यथाशीघ्र सम्बोधन गर्ने कार्यलाई थप प्रभावकारी बनाइनेछ। 160 गुनासो अभिलेख उजुर पेटिका सुझाव पेटिका व्यवस्थित गरी कार्यालयको सेवा प्रवाहलाई व्यवस्थापन गरिनेछ। 161 सेवा प्रवाह र कार्यालयको काम कारबाहीबारे नगरवासीलाई नियमित रूपमा प्रविधिको माध्यमबाट सूचित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 162 दीर्घकालीन योजना हाम्रो नगरपालिकालाई एउटा नमुना नगरको रूपमा विकास गर्ने प्रतिबद्धताको यो सुरुवात मात्र हो। यसका लागि हामीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू तर्जुमा गरी सो योजनामा उल्लेखित लक्ष्य हासिल गर्न तदनुरूपको कार्यक्रमलाई कार्यान्वयन गर्न जरुरी छ। यस्ता योजनाहरू क्रमागत रूपमा तर्जुमा गरिनेछ। उल्लेखित दीर्घकालीन योजनालाई प्रदेश तथा सङ्घीय सरकारसँग कार्ययोजनासहित माग गर्न प्राथमिकता सूचीमा समावेश गरिएको छ। 1 विष्णुमती तथा साङ्ला एवं सपन्दित खोला करिडोर निर्माण। 2 नदीको दुवै किनारमा ढल निर्माण तथा प्रशोधन केन्द्र निर्माण। 3 बहुप्राविधिक विद्यालयको स्थापना। 4 शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको सिमानासँगै पदमार्ग तथा साइक्लिङ मार्गको निर्माण। 5 भुतखेल चौर तथा सो क्षेत्रको सामुदायिक वनलाई संरक्षित गरी पर्यटक पूर्वाधार विकास। 6 बौडेश्वर गुरुजनको अनुसार कार्य। 7 मेलम्ची खानेपानीलाई नगरपालिका इलाकामा वितरण गर्ने व्यवस्था मिलाउन पहल। 8 वडा नम्बर 2 को गले खरखेल पार्क निर्माण। 9 वसुन्धरा चौकदेखि बसपारसम्म रिङ रोडको ढल व्यवस्थापन। 10 नगरभित्रका ऐतिहासिक धरोहरको पुनर्निर्माण तथा जीर्णोद्धार। 11 अन्तर स्थानीय तहको संयुक्त समन्वयमा बालु यन्त्र सञ्चालन। 12 नगरलाई देश तथा विदेशमा चिनाउन विभिन्न सहरहरूसँग भगिनी सम्बन्ध स्थापना। 13 नगरभित्रका सबै सार्वजनिक सम्पत्तिको अभिलेखन गरी संरक्षण। 14 एक वडा एक पार्क निर्माण। 15 रङ्गशाला निर्माण। 16 उपयुक्त स्थानमा ओभरहेड क्रसिङ ब्रिज निर्माण। 163 आगामी आवाको आयव्ययको अनुमान 1,89,54,74,76,000 हुने स्रोत प्रक्षेपण गरिएको छ, जसमा वडागत रूपमा रु 2,50,00,000 को भिसिलिङ प्रस्ताव गरेको छु। साथै सम्झौता भई कार्य सम्पादन नभएका योजनाहरूलाई क्रमागत रूपमा निरन्तरताको व्यवस्था मिलाउन पहल गरेको छु। 164 टोखा नगरपालिकाले हालसम्म हासिल गरेको उपलब्धिहरूलाई संरक्षण गर्दै समुन्नत नगरपालिका निर्माण गर्ने, कोभिड-19 महामारीको रोकथाम र नियन्त्रण गरी महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रलाई पुनर्जीवन दिई नगरवासीको सर्वाङ्गीण हित कायम गर्दै विकास निर्माणलाई थप गति दिने अटोटका साथ आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। यस गरिमामय सभामा प्रस्तावित नीति तथा कार्यक्रमको कार्यान्वयन पश्चात नगरको राजनीतिक, आर्थिक, सामाजिक तथा पूर्वाधार विकासको क्षेत्रमा उल्लेख्य सुधार भई सामाजिक न्याय स्थापित हुने र नागरिकको जीवनस्तरमा सुधार हुने विश्वास लिएको छु। यस महामारीको विषम परिस्थितिमा जुझ्दै हामीले प्राप्त गरेको उपलब्धिहरूलाई संस्थागत गर्दै जनताको विकासको चाहना पूरा गरी ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय समृद्ध टोखा नगर निर्माणमा प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट लक्ष्य हासिल हुने अपेक्षा गरेको छु। यस नीति तथा कार्यक्रमको कार्यान्वयनमा सबै क्षेत्र, सङ्घ संस्था तथा नागरिक समाजबाट अपेक्षित सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दै राजनीतिक दल, नगर सेवक, कर्मचारी, निजी, सहकारी र सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, आम सञ्चार लगायत सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।